अर्ली मर्निङमा हामी हिँडिसकेको छ कालिम्पोङको लागि। हामीहरू चाहिँ अलि लेट भयो 6 बजे। होइन भइरहेको छ मेरो अगाडि चाहिँ फाइनली म र आस्था चाहिँ हिँडिरहेको छ। आस्था अलिकति उ भइरहेको छ, रमाइलो लागिरहेको छ, यसलाई माथि जान मन लागिरहेको छ। अनि हाम्रो पछाडि साथीहरू यस्तो छ र अनि म चाहिँ तर त्यो अलिकति त्यो थारै उकालो थियो त, त्यो थारू उकालो चल्नुपर्छ, त्यो पहाड चढ्नुपर्छ। ल वी आर हियर राइट नाउ एन्ड हियर इज आवर कालिम्पोङ बस्ती। So we are going from here. Oh. यो हाम्रो केबल कार, हाम्रो साथीहरूको चाहिँ सास अलिअलि लागिसक्यो। यहाँ हाम्रो आस्थाजी चाहिँ अलिकति उ छ, राम्री छ। गाला रातो रातो, हिमाल पनि रातो रातो, सबैको गाला रातो रातो छ। यो आकाश चाहिँ किन निलो भएछ? पश्चिमीहरूसँग हामी जाँदैछौँ माथि र सुदूरपश्चिम होले। कुन चाहिँ को हाम्रो निसाको? काला चस्मा आकृति भयो, बिस्तारै आकृति भयो। छ डाइजिन छ, फेरि डाइजिन खाइ। सो फाइनली हाम्रो यति भइसकेको छ गाइजहरू। हामीहरूले के बनाएको छ घरहरू, यो मनको शान्तिको लागि। दिस वान इज माई होम, दिस वान इज आकृति होम, आस्था सपना वाच दिस वान स्मल। मेरो क्रिएटिभिटी हो, मलाई देखाऊ। ल दिस इज माई क्रिएटिभिटी, क्रेडिट गोज टु मी। एन्ड रोजनले चाहिँ बनाएको छैन, उसले चाहिँ आफ्नै मनमा घर बनाइसक्यो। मैले 2 टा 3 वटा थपिसके त्यहाँ। ए फोन उठाउ त नि, तल भन न, एक स्टेप तल। यही तल हेर न, हामी यही तल छौँ। यो 1 सिडी तल हेर्नु न, यता हामी यहाँ छौँ। त्यो मन्दिरबाट हेर्नु न। हामी केबल कारको ठ्याक्कै तल छ भन न। केबल कारको तल छौँ हामी। ल अब एउटा मात्र छ के, यो पुगिसक्यौँ के। दबाई खाएर आएको के बाबा, त्यही भएर ढिलो भयो। फोटो खिच्दै गर्नु न। अब देखियो बुढी? बुढी नै देखिरहेको छ। बुढा आउँदैछ त्यही भएर। ए
फाइनली हामीहरूको माथि पुग्न लागिसक्यो हामीहरू अब कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवामि सहितं नमामि। कुदिहाल्यो नि 25-30 हामी त लगभग कति सो फाइनली हाम्रो साथीहरू चाहिँ छिटो पुगिसकेको थियो सबैजना चाहिँ कुरेर बसेर काम ताप्दै बसिरहनु भएको छ च्याट गर्दै बसिरहनु भएको छ चिसो नै भइसक्यो हो च्याट गरिरहनु भएको छ उहाँ चाहिँ हामीहरूको आजको मेन हिरोइन घाम झुल्किने बेला आइपुगेको छ नि त घामै टुप्प आउनु पुगिसकेको छ हजुर हजुर दिस द आवर वे नेपालको सबैभन्दा राम्रो मन्दिर कालिम्चोक भगवती जानु जानु हाम्रो अरूहरू खै त अरू जनताहरू ए आउँदैछ खोइ रोजन ठाउँको ठाउँ गायब हुन्छ मेरो त ओठ फुटिसक्यो जस्तो लाग्यो अहिले झर्दाखेरि नौला पेट जुथो गरेर के गर्ने ल सपना फाइनली तिमी पुगिसक्यो माथि यो ठाउँमा सबैको भिडियोमा कस्तो राम्रो आउँदो रहेछ फाइनली हामीहरू कालिम्चोक आइसकेको छ गाइजहरू कालिम्चोक आइसकेको छ कालिम्चोक त हिजै आएको हो नि हामी तिमीले भन्ने कुराको राम्रै गर्यो म सधैँ राम्रो कुरा गर्छु अनि ल घन्टी बजाउँदै जानुपर्छ अरे I'm here र अब हामी त्यस्तो घन्टी बजाउँदै आइरहेको छ
अझै च्यालेन्ज अझै हो भने माथि जान सक्छ हामी अहिले आउँदा लिने हो क्या माथि दर्शन गर्ने ट्वानिस आवर कठिनाइ ओ माई गॉड खुट्टा चित्र छिर्यो भने पहाडको बिचमा छिर्यो मोबाइल झऱ्यो भने ओइ दुब्लो मान्छे त जान्छ होला है जान्छ तिमी दुब्लै छौ होइन म दुब्लो कठिनाइको बाटोमा साथीहरू हिँडिरहेको छ हाम्रो साथीहरू यिनीहरू देखिसक्यो टोक्नु तिमीले टोकेन मलाई मात्रै भन्यो त भगवान् त्यहाँ हुनुहुन्छ सबै भगवान् हो त्यो त अहिले तल जाने यो बाटो जानु पर्दैन हामी तिमीलाई फलो गरेर आउँ त ल मैले जे गरेँ त्यही गर्छौ वाउ ल बसिरहेको छ हाम्रो साथीहरू हेलो साथीहरूको लाइन यस्तो छ यति लामो लाइन बस्नुपर्छ साथीहरूलाई म चाहिँ यसरी बसिरहेको छु म चाहिँ अब अरूभन्दा अलिकति फरक भएर ल हामीहरूको यात्रा अब यस्तो हुन गइरहेको छ किन चिसो भयो अलिक धैर्य राख क्या चिसो पनि सो हामी मन्दिर ठोकिसक्यो नरिवेल पनि फुटाइसक्यो अलिक बिस्तारै हिँड्नुपर्छ ग्याप छ धेरै सो हामीहरू 8 जनाको ग्रुप अब तल जान गइरहेको छ तपाईँहरू चाहिँ तलबाटै टिकट काट्नु होला हामीहरू चाहिँ काटेको थिएन गरौँ न मेरो मोबाइल समात्दैछु होला त्यहाँ हेर्नु खुला के ब्यागमै छ त्यहाँबाट एकचोटि बनाइदेऊ न मेरो तिनीहरूले अब एक्स्ट्रा खाने अनि साउ यता बनाइदेऊ न त्यहाँबाट एक्स्ट्रा नाइ त हेर्दैन सो हाम्रो स्टार्ट हुँदैछ तर किन बाटो हिँड्दा यस्तो बाटो हिँड्दा बिस्तारै हिँडे हो कि यो यस्तै हो एकैछिन आइपुगे जस्तो लाग्यो म त बिचमा छु त हेर चाहिँ तर कस्तो डर लाग्ने सो हामीहरूको ब्रेकफास्ट यस्तो रहेको छ हामीहरूको चुचुरो रिजोर्टमा यसरी हामीहरू यसरी खाँदैछु यसरी बसेर यसरी चपाउँदै हजुर